रखो न्याई नगरा तिम्रो पनि न्याय हुने छैन प्रभु यीशु ख्रीष्ट आफैलाई नै जाँचौँ प्रतिदिन आफैलाई नै जाँच दिन प्रति रूढिवादी संस्कार र विचार हामीबाट हार्नुपर्छ मण्डलीमा साँचो शिक्षालाई प्राथमिकता दिनुपर्छ रूढिवादी संस्कार र विचार हामीबाट हार्नुपर्छ मण्डलीमा साँचो शिक्षालाई प्राथमिकता दिनुपर्छ फरिसी र शास्त्रीको कति सबै त्यागेर यसको आशा सबै बैरी सित बन्दै अघि बढ्नु छ अर्को ओसाले व्यवस्था ल्याए प्रभु यीशु ख्रीष्टले अनुग्रह ल्याए हाम्रो असल कामले होइन ओसाले व्यवस्था ल्याए प्रभु यीशु ख्रीष्टले अनुग्रह ल्याए हाम्रो असल कामले होइन अनुग्रहले चुन्नु भयो अभिमान र घमण्डलाई दफन गरेर ख्रिस्टको नम्रतालाई धारण गरी विजय प्राप्त गर्नु छ अर्को पनि कमजोर पात्र जाने परीक्षामा पर्छु भने पश्चातापी भई अघि आउनेलाई क्षमा दिनु पर्छ आफू पनि कमजोर पात्र जानी परीक्षामा पर्छु भने पश्चातापी भने अघि आउनेलाई क्षमा दिई अँगाल्नु पर्छ प्रेम र नम्रताको स्वभावले समानतामा सबलाई राखेर ख्रिस्टको मनलाई हामीमा प्रकट गरी नमुना भई सेवा गर्नु छ अरूको यही नगर पनि न्याय हुने छैन
प्रतिदिन आफूलाई नै जाँचौँ दिन प्रतिदिन।